दामी भ्यू देखिन्छ यहाँदेखि सामान हेर्नुहोस् पछाडि यहाँ छ माथि चाहिँ हाम्रो दरा छ यो सामान लगेर जान लाग्यो र यहाँ हेर्नु न कति दामी टेडी बियर राखेको रहेछ कसले गिफ्ट गरेको गरौँ नि यो के ए दामी छ त यार परिहरू चल्लाको रुखहरू दामी दामी खलङ्गा पनि आइसक्यौँ ट्राफिक सर पनि झरिसक्नु भयो हामी चाहिँ अहिले अटोमा एकछिन पार्किङमा हाल्दैछौँ हामीले अटो मात्रै हो गरौँ नि पार्किङ हो नि अब हामी खलङ्गा आइसक्यौँ अब एकैछिनमा दिदीकोमा जान्छौँ है त ए फ्यु मोमेन्ट्स लेटर फाइनली गाइस हामी बस पार्कबाट हिँडिसकेका छौँ दिदीकोतिर अब एकैछिनमा 5 मिनट पनि लाग्दैन हामी पुगिहाल्छौँ छिटै हेर्न सक्नुहुन्छ यहाँदेखिको दृश्य हामी यहाँदेखि आएको अटोमा एकदम मजा आउँदो रहेछ यात्रा गर्नलाई आज अति नै रमाइलो लाग्यो मलाई त्यो चाहिँ हाम्रो स्कुल हो को यहाँदेखि देखिन्छ होला खै हामी चाहिँ अघि यहाँ तलदेखि आएको थम्नेल त एउटा एप्स हुन्छ त्यही एप्सबाट हेर हामी चाहिँ साउटोला आइपुग्न लागिसक्यौँ एकैछिनमा पुग्छ अहिले चाहिँ दिदीकोमा सामान छोडेर हामी फर्किन लागिसक्यौँ अटो चाहिँ यता छ
दिदीको सामान छोडेर साथी र म फर्किसक्यौँ। अति नै रमाइलो भयो यहाँ, ए के दौडाइरहेको छन् यसरी अफ्रोडमा छौ यहाँ। हो एट अफ्रोड तगडा अफ्रोड हो। बाहिर पहाडी एरिया यस रात पर्न लागिसक्यो। अब साँझ कति बजीसम्म चलाउँछौ घर? ल हाम्रो यहाँ सल्यान खलङ्गाका घरहरू त अनब्यालेन्स भयो नि त, गइजाला तयार साथी। ए कडक अफ्रोड छ, कडक चेकपोस्टमा आइपुग्यो। भ्यु गाइज, म भ्यु चाहिँ कडा देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् भ्यु। दामी भइरहेछ, दामी हामी एकदमै रमाइलो ए। ल फाइनली हामी खलङ्गा आइसक्यौँ, खलङ्गा बजार। अब चाहिँ हामी वहाँ तल पुग्नुपर्छ, त्यो रोडमा हामी जाने हो अहिले। हामी त्यही भएर तल सिरनार झर्छौँ, त्यही बाटो भएर। फाइनली हामी चाहिँ अहिले यो पेसेन्जर खोज्नुलाई हामी एकैछिन यहाँ बसेका छौँ, पेसेन्जर पाउने। अब चाहिँ हामी एकैछिनमा निस्किन्छौँ है, त एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ यहाँ पार्किङमा दुई चारजना पेसेन्जर पाइहाल्ने, नत्र भने हामी फर्किन्छौँ। म तपाईँहरूलाई एकैछिनमा भेट्छु है। त फेरि हामी खलङ्गाबाट निस्किँदैछौँ घरतर्फ। यो अटोलाई हवाई जहाज जसरी उडाउँदो रहेछ नि यिनले। अहिले चाहिँ हामी ऊ यो रोड हुँदै हामी तल गएर बल्ल घर जाने हो। हेर्न सक्नुहुन्छ जङ्गल। ओ हो,